ल आजको भिडियोमा चाहिँ डीएनएस को बारेमा चाहिँ कुरा गरौँ है। डीएनए भनेको के हो, यसको काम के हो, कता पाउँछ, यसको कन्स्टिट्युएन्टहरु चाहिँ के हो, यो सब डिस्कस गर्छौँ है हामीले। अब डीएनए को फुल फर्म चाहिँ के हो, बच्चादेखि पढिआएको कुरा हो हैन। यसमा खासै प्रब्लम चाहिँ हुन नहुने हो। डीअक्सी राइबोन्युक्लिक एसिड, ठीक छ। अब जेनरली चाहिँ यसमा एउटा मेजर वर्ड हेरौँ है। त्यो चाहिँ के हो भने न्युक्लिक एसिड है। अब डीएनएस भनेको हाम्रो न्युक्लियसमा पाउने हैन, एन्ड क्रोमोजोमको चाहिँ मेजर पार्टहरु फर्म गर्ने अर्ग्यानिक सब्स्टेन्सेस हो भनौं न हैन डीएनए लाई चाहिँ। एन्ड डीएनए र आरएनए ले नै मेजरली हाम्रो 90% अफ द जेनेटिक मटेरियललाई चाहिँ नै कन्स्टिट्युट गर्छ के हैन। यिनीहरुले अब कुनै हेरिडिटरी क्यारेक्टरहरु सार्नेदेखि लिएर हैन, प्रोटिन ब्रेकअप गर्ने कामदेखि लिएर अरु कामहरु पनि गर्न सक्छ डीएनए ले है। एन्ड न्युक्लियसमा मात्र पाउँदैन, साइटोप्लाज्ममा पनि पाउन सक्छ डीएनए भनेको हैन। एन्ड समटाइम्स इन अदर सेल अर्गानल्स लाइक माइटोकन्ड्रिया, प्लास्टिड, यिनीहरुमा पनि पाउँछ कि डीएनए भनेको है। सो डीएनए मा चाहिँ सुरुमै मेजर पार्ट चाहिँ के हेरौँ त, न्युक्लिक एसिड हेरौँ है। अब न्युक्लिक एसिड भनेको चाहिँ के हो? न्युक्लिक एसिड भनेको चाहिँ नि न्युक्लियोटाइडको पोलिमर हो क्या। न्युक्लियोटाइडको पोलिमर हो है, पोलिमर। ओके, सो फेरि न्युक्लियोटाइड भने चाहिँ नि के हो हैन। अब न्युक्लियोटाइड पोलिमर भने चाहिँ हैन, पोलिमर भनेको के हो त, मेनी रिपिटिङ युनिट्स को एउटा सिंगल मास हो क्या। मोनोमर्स भन्छ हैन उनीहरुलाई, रिपिटिङ युनिट्सलाई चाहिँ नि मोनोमर्स भन्छ। इफ मोनोमर्सहरु धेरै मोनोमर्सहरुलाई सँगै राख्यो भने चाहिँ त्यसले के दिन्छ त, फाइनली हामीलाई पोलिमर दिन्छ हैन। यो चाहिँ थाहा भयो कि कुरा भयो है। अब न्युक्लियोटाइड भनेको चाहिँ नि हाम्रो एउटा मोनोमर हो क्या फर न्युक्लिक एसिड। न्युक्लिक एसिडको सबभन्दा सानो भागलाई नै हामीले न्युक्लियोटाइड भनेर भन्छ, ठीक छ। अब न्युक्लियोटाइडमा चाहिँ नि हाम्रो कन्स्टिट्युएन्ट के हुन्छ? न्युक्लियोटाइडमा चाहिँ नि मेजरली तीनटा कन्स्टिट्युएन्ट हुन्छ क्या, ठीक छ। त्यो चाहिँ के हो भने एउटा भनेको चाहिँ नि सुगर, अर्को चाहिँ नि फस्फेट ग्रुप और फस्फेट भने नि हुन्छ, और फस्फोरिक एसिड भने नि हुन्छ है, फस्फेट। अनि फाइनली चाहिँ नि नाइट्रोजेनियस बेसेस और बेस जे भन्दा नि भयो है। ओके, सो डीएनए को चाहिँ नि जेनरल स्ट्रक्चर भनेको कस्तो हुन्छ त, मैले ठ्याक्कै यहाँ देखाए जस्तै रिबन जस्तै हुन्छ है। पहिला देखिरहेको छ, इन्टरनेटतिर पनि देखिरहेको होला, भिडियोजतिर, बुक्सतिर, जहाँतिर हेरे पनि हामीले यस्तो रिबन शेप स्ट्रक्चर चाहिँ देखिरहेको छ हैन। दुईतिर रिबन छ जस्तो देखिन्छ नि, यता पनि अनि यता पनि हैन। अब यसलाई चाहिँ नि हामीले हेलिकली कोइल्ड भन्छ के, हेलिकल हैन, हेलिकल है। हेलिकल भनेको कस्तो हो त, ठ्याक्कै यस्तो खालको के, ठीक छ। अब डीएनए को चाहिँ नि त्यस्तो स्ट्रक्चर हुन्छ है। अब डीएनए को इच पार्ट को स्ट्रक्चर चाहिँ कस्तो हुन्छ के, अब यो धागो जस्तो छ नि हैन, यो स्ट्र्यान्डको स्ट्रक्चर के छ त्यसमा हैन। एन्ड सिमिलरली अब यो भित्रको कन्स्टिट्युएन्टहरु के हो, यिनीहरुले के गर्छ हैन, त्यो सबै हामीले न्युक्लियोटाइडको भित्रै डिस्कस गर्छ के, ठीक छ। मेजरली न्युक्लियोटाइडै हाम्रो डीएनए को चाहिँ नि स्मलेस्ट युनिट हो के। न्युक्लियोटाइडलाई नै हामीले जोड्दै गयो भने चाहिँ नि हाम्रो डीएनए को स्ट्रक्चर आउँछ भन्न खोजेको, ठीक छ। अब सुरुमा सुगरको कुरा गरौँ है। अब सुगर भनेको अब हामीले खाने चिनी जस्तो चाहिँ हैन, बट डिफ्रेन्ट कम्पोजिसन भएको सुगर हुन्छ के, ठीक छ। अब सुगर युज गर्दा चाहिँ नि डीएनए मा पेन्टोज सुगर युज गर्छ है, पेन्टोज। अब पेन्टोज को मिनिङ भनेको के भयो त, 5 कार्बन सुगर हो क्या, 5 कार्बन, 5C मा त लेख्दै त मैले, 5 कार्बन सुगर चाहिँ नि डीएनए मा भेट्छ हामीले, ठीक छ। अब यसको स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ नि यस्तो खालको हुन्छ है त सुगरमा नि फेरि दुई टाइपको छ क्या। पेन्टोज सुगर फेरि दुई टाइपको हुन्छ है। त्यो भनेको के हो त, डिअक्सिराइबोज सुगर, ठीक छ, डिअक्सिराइबोज सुगर। अनि अर्को भनेको चाहिँ नि राइबोज सुगर है।
अब डिअक्सिराइबोज सुगर भनेको चाहिँ कहाँ भेट्छ त ठ्याक्कै नाममै छ डिअक्सिराइबोज भनेपछि चाहिँ नि DNA मा छ ठीक छ एन्ड राइबोज सुगर भनेको चाहिँ नि RNA मा हुन्छ है कलरमा गर्दियौ RNA मा ठीक छ अब यिनीहरु दुईजनाको स्ट्रक्चर चाहिँ नि अलमोस्ट सिमिलर छ हैन एउटामा चाहिँ नि हाइड्रोक्सी ग्रुप छ अर्कोमा हाइड्रोजन ग्रुप छ हैन त्यो चाहिँ नि जानिराख्नु पर्दैन तर जे होस् सुगरको चाहिँ नि यस्तो स्ट्रक्चर छ भनेर चाहिँ बुझिराख्नु पर्छ है 5 कार्बन सुगर हो व्हिच इज एक्चुअली कल्ड पेन्टोज सुगर हैन एन्ड यसमा चाहिँ नि अब अरु ग्रुपहरु थपिन्छ सुगर चाहिँ एउटा बेस जस्तै हो यसमा हैन यसमा अब फस्फेट ग्रुप अनि नाइट्रोजेनियस बेसिसहरु पनि थप्दै गइन्छ ठीक छ नाउ लेट्स मुभ अन टु द नेक्स्ट है के छ त हाम्रो नाइट्रोजेनियस बेसिस छ है अब ओके नाइट्रोजेनियस बेसिस भनेको चाहिँ के हो अब रिङ लाइक स्ट्रक्चर हो के नाइट्रोजेनियस बेसिस भनेको हैन यिनीहरुको रिङ जस्तै स्ट्रक्चर हुन्छ तर के हुन्छ भने डिफरेंट एलिमेन्ट्स सच एज कार्बन हाइड्रोजन अक्सिजन यिनीहरु सबै जोडेर बसेका हुन्छ के नाइट्रोजेनियस बेसिसमा हैन एन्ड हामीले पढेको छ नाइट्रोजन बेसिसमा चाहिँ नि दुई मेन टाइप हुन्छ है एउटा भनेको चाहिँ नि प्युराइन अर्को भनेको चाहिँ पाइरिमिडाइन है पाइरिमिडाइन अब सिधै स्ट्रक्चरको बारेमा किन नबुझाएर मैले किन अन्तै गइरा छु भनेर सोच्नु भयो होला है सायद किनभने मैले स्ट्रक्चर नबुझाइकन सुरुमा चाहिँ नि कम्पोनेन्टहरु नै बुझाइरहेको छु के बिकज कम्पोनेन्टहरु बुझ्यो भने चाहिँ नि हैन एकदम सजिलो हुन्छ के इफ कम्पोनेन्टै बुझेको छैन भने चाहिँ नि गाह्रो हुन्छ के यो सबै कुरा बुझ्नको लागि चाहिँ हैन सो त्यसैले चाहिँ सुरुमा कम्पोनेन्टहरुलाई बुझाएर चाहिँ बल्ल स्ट्रक्चरमा चाहिँ नि मुभ गर्छु है त म सो अब हामी कहाँ छौं त नाइट्रोजेनियस बेसिसमा है प्युराइन्स एन्ड पाइरिमिडाइन्स हैन अब यिनीहरुको सर्टेन रिङ स्ट्रक्चरहरु छ एन्ड डिफरेंट कम्पाउन्डहरु छ त्यो चाहिँ नि अब हामीले याद नगरे नि हुन्छ ठीक छ अब प्युराइन्समा चाहिँ नि के हुन्छ भन्ने मात्रै थाहा पाउनु पर्यो के हामीले है प्युराइन्समा चाहिँ नि जनरली के हुन्छ त हाम्रो एडिनाइन हामीले पढेकै कुरा है एडिनाइन र गुआनिन हुन्छ है गुआनाइन और गुआनिन भन्ने नि हुन्छ है गुआनिन ठीक छ एन्ड पाइरिमिडाइन्समा चाहिँ नि के हुन्छ त साइटोसाइन और साइटोसिन अनि थाइमिन और थाइमाइन और युरासिल हुन्छ है और युरासिल अब यो और चाहिँ किन भनेको भने थाइमिन चाहिँ नि हाम्रो उसमा हुन्छ DNA मा हुन्छ तर RNA मा चाहिँ हुँदैन है ठीक छ एन्ड युरासिल चाहिँ नि ठ्याक्कै उल्टो RNA मा चाहिँ हुन्छ तर DNA मा चाहिँ हुँदैन ठीक छ अब जहिले पनि के हुन्छ भने एउटा प्युराइन चाहिँ नि एउटा PU लेखे है त मैले एउटा PU चाहिँ नि एउटा PY और पाइरिमिडाइन सँग चाहिँ नि बन्ड भएर बस्छ ठीक छ यो बन्ड चाहिँ नि कुन बन्ड हुन्छ त हाइड्रोजन बन्ड हुन्छ के रे हाइड्रोजन बन्ड हुन्छ है नट बम हाइड्रोजन बन्ड हुन्छ है ठीक छ कि त डबल बन्ड हुने भयो कि त ट्रिपल बन्ड हुने भयो ठीक छ अब हामीले चाहिँ पढिरहेको बन्डिङ के छ त ATCG भनेर पढिरहेको छ अब एडिनाइन भनेको के हो त एउटा प्युराइन हो यो चाहिँ नि कुन चाहिँ पाइरिमिडाइन सँग बन्ड हुन्छ त थाइमिन ठीक छ एन्ड सिमिलरली साइटोसिन भन्ने चाहिँ नि एउटा के हो त प्युराइन हो एन्ड यो कुन चाहिँ पाइरिमिडाइन सँग पेयर हुन्छ त गुआनिन ठीक छ एडिनाइन र थाइमिन को बीचमा चाहिँ नि डबल बन्ड हुन्छ है डबल बन्ड भनेको डबल हाइड्रोजन बन्ड ठीक छ एन्ड साइटोसिन र गुआनिन को बीचमा चाहिँ नि ट्रिपल हाइड्रोजन बन्ड हुने गर्छ के यो चाहिँ नि अब जनरली थाहा भएर कुरा SE सम्म नि पढिरहेकै कुरा हो हैन ATCG अब यसलाई याद गर्न गाह्रै छ भने चाहिँ नि एउटा नेमोनिक छ के जसले गरेर चाहिँ नि एकदम सजिलै याद हुन सक्छ के यो कुरा ठीक छ अब ATCG याद गर्ने सजिलो तरिका के हुन्छ भने apples is to trees हैन apples is to trees trees बाट त apples आउँछ as cars is to cars अब कताबाट आउँछ त गराज बाट आउँछ नि हैन ठीक छ सो यसरी चाहिँ याद गर्न सकिन्छ है कुन चाहिँ केसँग बन्ड हुन्छ
एन्ड कति कति बन्ड हो भनेर याद गर्न सक्छ एप्पल्स इज टु ट्रिज एज कार्स इज टु गराज ठिक छ ATCG है सो अहिलेसम्म चाहिँ एकचोटि क्विक रिक्याप एउटा गराइहाल्छु न्युक्लियोटाइड्स भनेको चाहिँ नि के हो त हाम्रो न्युक्लिक एसिडको सबभन्दा सानो भागहरू भयो क्या ठिक छ न्युक्लियोटाइड्सले नै हाम्रो टोटल DNA लाई चाहिँ नि कम्पोज गरेको हुन्छ क्या है यिनीहरू भएरै DNA बनेको हो भन्दा नि हुन्छ क्या ठिक छ सानो सानो न्युक्लियोटाइड्स युनिट मिलेर चाहिँ नि एउटा न्युक्लिक एसिड बन्छ क्या खासमा ठिक छ अब न्युक्लिक एसिडमा चाहिँ के छ त मेजर कम्पोनेन्ट सुगर फस्फेट एन्ड नाइट्रोजेनियस बेसिस ठिक छ अब सुगर भनेको चाहिँ कुन चाहिँ सुगर युज हुन्छ त हाम्रो DNA मा पेन्टोज सुगर पेन्टोज भनेको चाहिँ फेरि कस्तो हुने भयो त 5 वटा कार्बन भएको ठिक छ यसको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ है पेन्टोज सुगरमा नि फेरि दुई टाइपको हुन्छ के एउटा डिओक्सिराइबोज सुगर हुने भयो अर्को राइबोज सुगर हुने भयो है डिओक्सिराइबोज सुगर भनेको हाम्रो DNA मा मात्रै हुन्छ एन्ड राइबोज सुगर भनेको हाम्रो RNA मा हुने भयो ठिक छ सो डिओक्सिराइबोज भन्ने नामै त्यहीबाट आएको हो के डिओक्सिराइबो न्युक्लिक एसिड हो नि त डिओक्सिराइबो भनेको चाहिँ नि हाम्रो सुगरबाट आउने भयो न्युक्लिक एसिड भनेको चाहिँ डिफ्रेन्ट टाइप अफ न्युक्लियोटाइड्स चाहिँ नि पोलिमराइज भएर चाहिँ फर्म भएको छ क्या त्यसैले चाहिँ त्यसलाई न्युक्लिक एसिड भनेको हो क्या ठिक छ अब त्यसै गरी नाइट्रोजेनियस बेसिसको कुरा गर्दा के हो त नाइट्रोजेनियस बेस रिङ लाइक स्ट्रक्चर हो रिङ लाइक स्ट्रक्चरमा चाहिँ नि मेजरली दुई टाइपको हुन्छ एउटा भनेको चाहिँ प्युराइन्स भयो अर्को भनेको के भयो त हाम्रो पाइरिमिडाइन्स ठिक छ अब एउटा चाहिँ नि रुल के छ भने प्युराइन्स अनि पाइरिमिडाइन्स चाहिँ 1:1 को रेसियोमा बन्ड हुन्छ भनेर चाहिँ एउटा रुल छ है अब यसलाई चाहिँ चार ग्याफ रुल पनि भन्छ है भन्न चाहिँ अब खासै इम्पोर्टेन्ट चाहिँ छैन तर यसलाई चार ग्याफ रुल भन्छ है चार ग्याफ रुल है अब यसको बारेमा सोध्न सक्छ व्हाट इज चार ग्याफ रुल भनेर है अब त्यसले चाहिँ सिम्पली प्युराइन्स अनि पाइरिमिडाइन्स चाहिँ 1:1 को रेसियोमा चाहिँ बन्ड हुनुपर्छ भन्ने है अब यो दुईटा बीचको बन्ड चाहिँ केले दिन्छ त हाम्रो हाइड्रोजन बन्ड्सले दिन्छ जहिले नि एउटा प्युराइन चाहिँ पाइरिमिडाइनसँग बन्ड हुनु परेपछि के को रिलेसन आउँछ त हामीसँग एउटा भनेको एडिनाइन र थाइमिन अर्को भनेको के हुने भयो त साइटोसिन र गुआनिनको रिलेसन आउने भयो यसलाई कसरी याद गर्ने एप्पल्स इज टु ट्रिज एज कार्स इज टु गराज है आई होप यु गाइज आर नट कन्फ्युज टिल नाउ है अहिलेसम्म सजिलै छ जस्तो लाग्यो मलाई चाहिँ अब फाइनल ग्रुपको कुरा गरौँ यो भनेको चाहिँ नि फस्फेट ग्रुप है फस्फेट ग्रुपले चाहिँ के गर्छ भने एउटा न्युक्लियोटाइडलाई चाहिँ नि पुरा गर्छ क्या इट कम्प्लिट्स द न्युक्लियोटाइड अनि न्युक्लियोटाइडको फाइनल मेम्बर भनेको एउटा फस्फेट ग्रुप हुने भयो क्या ठिक छ अब यसको स्ट्रक्चरहरू पनि फेरि चाहिराख्दैन एन्ड यिनीहरूले चाहिँ के गर्छ भने एउटा न्युक्लियोटाइडलाई अर्को न्युक्लियोटाइडसँग जोड्छ क्या ठिक छ अब सपोज यहाँ N1 भन्ने न्युक्लियोटाइड छ अरे होइन एन्ड यहाँ N2 भन्ने न्युक्लियोटाइड छ अरे होइन अब यिनीहरू दुईजनालाई चाहिँ नि एउटा फस्फेट ग्रुपले चाहिँ यसरी जोड्ने भयो क्या ठिक छ एन्ड सिमिलरली तल चाहिँ अर्को न्युक्लियोटाइड छ अरे होइन N3 एन्ड N4 एन्ड त्यसै गरी छ भने के भेट्छ भने फस्फेट ग्रुपले सबैलाई यसरी नै जोडेको हुन्छ ठिक छ अब यिनीहरूले कसरी जोड्छ भने फेरि यहाँ पनि बन्ड फर्मेसन गर्छ क्या ठिक छ बन्डहरु चाहिँ धेरै फर्म भइरहेछ है DNA मा एन्ड यो बन्डलाई चाहिँ नि हामीले फस्फोडाइएस्टर बन्ड भन्छ के फस्फोडाइएस्टर डाइइस्टर आई गेस डाइइस्टर और डाइएस्टर बन्ड भन्छ ठीक छ सो फस्फेट ग्रुपले चाहिँ के गर्छ एउटा न्युक्लियोटाइड ग्रुपलाई चाहिँ नि अर्को न्युक्लियोटाइड्स ग्रुपसँग जोडेर एउटा स्ट्र्यान्ड फर्म गर्छ के अरु एउटा चेन जस्तै फर्म गर्छ अब यहाँ एउटा चेन फर्म भइरहेको छ नि त हैन त अब यो चाहिँ कस्तो हो कसरी गर्छ विल डिस्कस नेक्स्ट